महाधिवेशन विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा हुँदैछ। नारायणी किरानमा उद्घाटन हुने र सौराहामा बन्द सत्र हुनेछ। नेकपा एमालेले सञ्चालन गर्ने यो महाधिवेशन के हो र यसले के गर्नेछ, यही सेरोफेरोको वरिपरि रहेर यो छलफललाई केन्द्रित गरेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले धादिङका अध्यक्ष, बागमती प्रदेश कमिटीका सचिवालय सदस्य तथा सङ्घीय सांसद समेत रहनुभएका भूमि त्रिपाठी, यहाँलाई स्वागत छ। धन्यवाद। एमालेको 10औं महाधिवेशनको तयारी कस्तो छ? नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भोलि उद्घाटन भएर 12 गतेसम्म चल्नेछ। यो महाधिवेशनले सिङ्गो मुलुकलाई आकर्षित गरेको छ। मुलुक बाहिर रहने, नेपालको राजनीतिका बारेमा चासो राख्ने हरेक मानिसलाई यसले आकर्षण गरिरहेको छ। यसको कारण भनेको के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न सकिन्छ, खरानी बनाउन सकिन्छ भनेर जुन डिजाइन तयार भयो त्यो अनुसार सारा शक्तिहरू लागे, सबै प्रयोग भए। हाम्रो पार्टीका हिजो लामो समय नेतृत्व गरेका नेताहरू पनि प्रयोग भए, माओवादी प्रयोग भयो, काङ्ग्रेस हुनु स्वाभाविक थियो, अदालत प्रयोग भयो, निर्वाचन आयोग प्रयोग भयो, सभामुख प्रयोग भए। सारा सबै संयन्त्र प्रयोग गरेर नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको नेकपा एमालेलाई समाप्त पारेपछि नेपाली कम्युनिस्ट आन्दोलन तहस नहस हुन्छ, सकिन्छ भन्ने उनीहरूको बुझाइ थियो। तर नेकपा एमाले यसरी अगाडि बढ्यो, यी सारा सबै तिकडमहरूलाई, षड्यन्त्रहरूलाई, घेराबन्दीलाई तोड्दै नेकपा एमाले चितवनको हात्ती जस्तै लस्किरह्यो। काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लस्कँदै गर्छ भने जस्तो आफ्नो गन्तव्यतर्फको यात्रा निरन्तर एमालेले जारी राख्यो र दुनियाँलाई चकित बनाउँदै यस्तो प्रतिकूल अवस्थामा नेकपा एमाले विधान महाधिवेशन सम्पन्न गर्यो, ऐतिहासिक विधान महाधिवेशन। र अहिले 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन भोलि चितवनमा हुँदैछ, नारायणी किनारमा। 5 लाखभन्दा बढी मानिस एकैपटक एक ठाउँमा जम्मा भएर एमालेलाई हाम्रो साथ छ भनेर सारा देशभरिका मानिसहरू ऐक्यबद्धता जनाउनेछन्। र पर्सिको दिनदेखि बन्द सत्र सौराहामा हुनेछ र 12 गतेसम्म त्यो सम्पन्न हुन्छ। र नयाँ नेतृत्वका साथ, सक्षम नेतृत्वका साथ, गतिशील नेतृत्व यो महाधिवेशनले दिनेछ। यो पार्टी हिजोभन्दा अझ एकताबद्ध छ, अझ हिजोभन्दा पनि बलियो छ भन्ने सन्देश यो महाधिवेशनले दिन्छ। र हामीले हिजो थालनी गरेका हाम्रो पालामा नेकपा एमालेको नेतृत्वमा पछिल्लो पटक सरकार बन्दाखेरिमा हामीले दुनियाँको अगाडि भन्यौँ। दुनियाँ नेपालीहरूको अगाडि हाम्रो प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री भन्नुभयो, पार्टी अध्यक्षले, समृद्ध नेपाल, सुखी नेपाल। सुरुमा मानिसहरूले पत्याएन, केपी ओलीले त्यत्तिकै मजाक गरेका होला नि, तर त्यसलाई राष्ट्रिय आकाङ्क्षाको रूपमा परिणत गर्दै यो सम्भव छ र हाम्रै पालामा सम्भव छ भन्ने कुरा हरेक नेपालीले महसुस गर्ने गरी त्यो कामको हामीले अगुवाई गऱ्यौँ, थालनी गऱ्यौँ। यही देखेर अतालिएर नेकपा एमालेले यही गतिमा काम गर्यो भने अब अरू पार्टीको काम छैन। यो देशमा एमाले भन्दा बाहेक अर्को पार्टीको साइनबोर्ड मात्रै बाँकी रहन्छ, कोही मानिस बाँकी रहँदैन भन्ने बुझेर हाम्रो पार्टीलाई घेराबन्दी गरिएको सबैलाई थाहा छ। त्यसैले हामी अब यो महाधिवेशनपछि हामी निर्वाचनको तयारी यो महाधिवेशनबाटै सुरु गर्छौँ। हामी आगामी हुने सबै तहका निर्वाचनमा यो अहिलेको महागठबन्धन, यो गठबन्धन कायम राखेर आउँदाखेरिमा पनि कुनै पनि तागतले नेकपा एमालेलाई अब हराउन सक्दैन। नेकपा एमाले अपराजित ढङ्गले अगाडि बढ्छ भन्ने सन्देश यो महाधिवेशनले दिन्छ। र अर्को निर्वाचनपछि हाम्रा अधुरा सपनाहरू, नेपाली जनताले साँचेका सपनाहरू, हिजोका मूर्छित सपनाहरूलाई हामीले अहिले जागृत गरायौँ, कामको थालनी गऱ्यौँ, त्यसलाई पुरा हुन बाँकी छ। त्यो पुरा गर्ने दायित्व पनि एमालेको काँधमा छ। त्यो ढङ्गले
अब हामी यो महाधिवेशनपछि निर्वाचनको तयारीमा लाग्छौँ र यो महाधिवेशनबाट सन्देश यो मुलुकमा अब केवल यो नेकपा एमालेका नेता कार्यकर्ता समर्थक शुभेच्छुकको मात्रै होइन, सबै नेपालीको यो मुलुकलाई माया गर्ने, नेपाली कम्युनिस्ट आन्दोलनलाई माया गर्ने, समृद्धिको सपना देख्ने सबै नेपालीको महाधिवेशनको रूपमा परिणत हुँदैछ हाम्रो 10औं राष्ट्रिय महाधिवेशन। धादिङ जिल्लाबाट पनि सहभागिता ठुलो छ भनिन्छ। यो त्यो महाधिवेशनको उद्घाटन समारोहमा सहभागिता यहाँ स्वागत गर्न धेरैवटा गेटहरू देख्यौँ हामीले। यो चाहिँ कस्तो खालको के तयारी गर्नुभएको छ यहाँ चाहिँ? स्वाभाविक हो, हामीले चितवनमा हुने हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन त्यो हाम्रो लागि पनि सौभाग्य हो, किनभने चितवनसँग जोडिएको जिल्ला, काठमाडौँसँग जोडिएको जिल्ला, यो नाकाबाट लाखौँ मानिसहरू भोलि उद्घाटन सत्र हेर्नको लागि आउनुहुन्छ, नेताहरू आउनुहुन्छ, प्रतिनिधिहरू आउनुहुन्छ र उहाँहरूलाई स्वागत गर्न पाउनु हाम्रो एउटा अभाग्य पनि हो। यो हामीले यो अवसरलाई कसरी सदुपयोग गर्ने भनेर सबै हाइवेमा रहेका सबै पालिका, वडापालिकासम्मका जनवर्गीय सङ्गठनहरू सबैले स्वागतद्वार बनाउनु भएको छ र यो काम हिजोदेखि नै आज रातभरि पनि अहिले पनि काम भइराखेको छ। आज बेलुकासम्म लगभग सबै काम सकिन्छ। भोलि बिहान उठ्दाखेरिमा हामी हाइवेलाई एउटा हेर्न लायकको महाधिवेशन स्थल यतै हो कि भन्ने जस्तो त्यो देखाउँछौँ र तपाईँको जिज्ञासालाई म के भन्न चाहन्छु भने हाम्रो तयारी, हाम्रो यो निर्वाचन क्षेत्रबाट मात्रै हामी 15,000 भन्दा बढी मानिसहरू लाने तयारी छ। त्यो खालको तयारीमा साथीहरू जुटिरहनु भएको छ। आजदेखि नै लेकबाट साथीहरू आजै झर्नु भएको छ, टाढाबाट। त्यसै गरी अर्को निर्वाचन क्षेत्रको पनि नजिकका साथीहरूको निकै ठुलो सङ्ख्यामा लाने तयारी छ र उत्तरी लेकबाट समेत रुबी भ्यालीसम्मबाट पनि साथीहरू चाहिँ एकदम उत्साहित भएर आउने तयारी गरिरहनु भएको छ र हाम्रो धादिङले निकै ठुलो सङ्ख्यामा हामी त्यहाँ लैजान्छौँ र सबै जान इच्छुक जनसमुदायलाई यो महाधिवेशन हामीले हेर्न पाउनुपर्छ भन्ने ठुलो सङ्ख्या छ। गाडीको अभाव छ हामीलाई। हामीले धादिङको गाडी जति सबै बुक गर्दाखेरिमा पनि पुगेन हामीलाई। नयाँघाटमा, पोखरा, काठमाडौँ साथीहरू दौडिरहनु भएको छ। साना गाडीहरू, मोटर बाइकहरू भए जति बस सबै प्याक भइसकेको छ र अझै गाडी अभाव भइरहेको छ। गाडीको म्यानेज गर्ने काममा साथीहरू लागिरहनु भएको छ। ठुलो सङ्ख्या सहभागी धादिङबाट हुन्छ। महाधिवेशन एउटा उत्सवको रूपमा लिनुभयो, यसलाई यसको महत्त्वलाई कुरा गर्ने हो भने के महत्त्व राख्छ राष्ट्रिय राजनीतिमा? ठिकै भन्नुभयो। राष्ट्रिय राजनीतिमा यो महाधिवेशनले सिङ्गो, मैले अघि सुरुमै भने सिङ्गो राष्ट्रको ध्यान यति बेला तानेको छ, खिचेको छ। यति बेला भनौँ हाम्रो पार्टी सत्तामा छैन, प्रतिपक्षमा छौँ, केन्द्रमा पनि प्रतिपक्षमा छौँ, प्रदेशहरूमा पनि प्रतिपक्षमा छौँ। तर हाम्रो पार्टीले के गर्छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले के बोल्नुहुन्छ, अरू सत्तामा रहनेहरू यी भुरे टाकुरे पार्टीहरू त्यसको प्रतिक्रिया दिने भन्दा हैसियत छैन। सिङ्गो मुलुक यति बेला एमालेको वरपर घुमिरहेको छ, केपी ओलीको वरपर मुलुकको राजनीति घुमिरहेको छ, यो सबैलाई थाहा छ। त्यसैले पनि यो महाधिवेशनको निकै ठुलो महत्त्व छ र यो महाधिवेशनले दिने सन्देश भनेको के हो भने नेपालको कम्युनिस्ट आन्दोलन, लोकप्रिय कम्युनिस्ट आन्दोलन जसको बाटो हाम्रो पार्टीले तय गर्यो, जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादी कार्यक्रमलाई त्यसलाई हामीले सिद्धान्तको रूपमा पछाडि अगाडि बढायौँ हो। त्यो लोकप्रिय कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने नेकपा एमाले हिजो भन्दा पनि शक्तिशाली छ, बलियो छ। दुनियाँले, कम्युनिस्ट विरोधीहरूले, यो मुलुकको विरुद्धमा लागेका राष्ट्र विरोधीहरूले, हाम्रो समृद्धिको यात्रा नचाहनेहरूले जुन घेराबन्दी गरे त्यसलाई तोड्दै, त्यो षड्यन्त्रहरूलाई, जालझेललाई तोड्दै नेकपा एमाले हिजो भन्दा पनि गतिशील ढङ्गले अगाडि बढेको एउटा सन्देश यो महाधिवेशनले दिन्छ र सारा नेपाली जनता जसलाई हिजो निराश बनाउन खोजियो, तिमीहरूको सपनालाई विपनामा परिणत गर्ने पार्टी अब हामीले यसलाई सिद्ध्याउन खोज्यौँ, खरानी बनाउन खोज्यौँ, अब तहस नहस बनायौँ भन्ने खालको सन्देश दिन खोजेका थिए। ती सबै निराश हुन खोजेका जनताहरूलाई पनि उत्साहित बनाउने, हिजो भन्दा पनि अझै तगडा ढङ्गले यो पार्टी अगाडि बढिरहेको रहेछ, यो सबै भ्रम रहेछ
र हामी अब निराश हुनुपर्ने छैन। हाम्रो मुस्तित सपनाहरू पुरा हुन्छन् अब भन्ने कुरा सन्देश दिन्छ यो महाधिवेशन। तपाईँले अहिले लोकप्रिय कम्युनिस्ट आन्दोलन भन्नुभयो, लोकप्रिय कम्युनिस्ट आन्दोलनमा तपाईँ पनि एउटा सहभागी। तपाईँ यो कम्युनिस्ट आन्दोलनमा कसरी आइपुग्नुभयो, जसरी अहिले सांसदसम्म हुनुभयो? सीतारामजी, म बच्चै थिएँ, 2036 सालको कुरा हो। म आदर्श मावि गोजुरीमा 6 कक्षामा पढ्दै थिएँ। त्यति बेला अनेरा सुबी एकताको 5औं राष्ट्रिय सम्मेलन सकेर जब विद्यार्थीहरू जिल्ला फर्किए, त्यसपछि त्यतिखेर आदर्श मावि गोजुरीमा पनि प्रारम्भिक कमिटी बन्यो। प्रारम्भिक कमिटी भन्दाखेरिमा म त्यो प्रारम्भिक कमिटीमा सङ्गठित भएँ। 6 कक्षा पढ्दादेखि म अखिलमा सङ्गठित भएर म यो राजनीतिक यात्रामा पहिलो बामे सर्ने प्रयत्न, पहिलो पाइला चाल्ने प्रयत्न त्यहाँबाट गरेँ। त्यसपछि निरन्तर रूपमा म स्कुलको जीवन सकेपछि ल क्याम्पसमा गएँ। त्यहाँ पनि क्याम्पसको प्रारम्भिक कमिटीमा रहेर काम गरेँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सोभियतको सचिवको जिम्मेवारी लिएर काम गरेँ। त्यसपछि बहुदल आइसकेपछि सम्पर्क मञ्च, धादिङ काठमाडौँ सम्पर्क मञ्चको एकपटक उपाध्यक्षको जिम्मेवारी, कार्यवाहक अध्यक्ष हुँदै 2 पटक निर्वाचित अध्यक्ष भएर काम गरेँ। र खास गरिकन हाम्रो पार्टीको त्यति बेला 6औं महाधिवेशनपछि पार्टी विभाजनको एउटा पीडा हामीले महसुस गऱ्यौँ र जिल्लामा गएर काम गर्नु पर्यो भन्ने साथीहरूको आग्रहलाई स्वीकार गर्दै म वकालतमा भर्खर स्थापित हुँदै थिएँ। मैले आफ्नो पेसा पनि छोडेर त्यसपछि म धादिङ आएँ। धादिङ जिल्ला कमिटीको वैकल्पिक सदस्यबाट इन्ट्री भएर पूर्ण सदस्य, जिल्ला कमिटीको सचिवमा निर्वाचित हुँदै उपाध्यक्ष, अध्यक्ष, म खास गरिकन पार्टीको 9औं महाधिवेशनपछि पार्टीको अध्यक्षको जिम्मेवारी लिँदै अहिले पनि म अध्यक्षको जिम्मेवारीमा छु। र हिजोको हरेक आन्दोलनहरूमा, कठिन अवस्थाहरूमा मैले आफ्नो परिचय दिएको छु। यो आन्दोलनको रापबाटै म यो ठाउँमा आइपुगेको हो। पञ्चायत विरोधी आन्दोलनमा धेरै दुःख कष्ट, कुटाई यातना धेरै खाइयो। बहुदल आइसकेपछि पनि हामीले धेरै खालका अप्ठ्याराहरू, स्थितिहरू झेल्नु पर्यो। अझ माओवादीको द्वन्द्वकालमा हामी बाल पटक दर्जनौँ पटक हामी मारिन्थ्यौँ होला। हामी जोगिएर नाफाको जिन्दगी हो। तपाईँहरूले देख्नु भएको छ होइन, कस्ता घटनाहरू हामीले बिहोर्नु पर्यो। हामीले दर्जनभन्दा बढी साथी जिल्लामा गुमाउनु पर्यो। यी सबै कुराहरूलाई पार गर्दै त्यो चाहिँ आन्दोलनको रापबाटै हामीले यो जिम्मेवारीमा आइपुगेका हौँ। मेरो खास गरिकन प्रतिनिधि सभाको सदस्य 74 सालमा म निर्वाचित हुँदाखेरिमा अझ त्यति बेला यो उम्मेदवार छनौट प्रक्रियामा हाम्रो यो निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटीका साथीहरू बस्नुभयो सर्वसम्मत रूपमा। जबकि निकै अब ठुलो नेता हामीले बनाएको राजेन्द्र पाण्डे, जो अहिले यो घर छोडेर हिँड्नुभयो, अन्त कतै अल्मलिरहनु भएको छ, गङ्गालाल तुलाधर, उहाँहरू सबै हुँदाहुँदै पनि सिङ्गो निर्वाचन क्षेत्रको 100% कार्यकर्ताले, कमिटीका साथीहरूले मेरो एकल नाम सिफारिस गर्नुभयो। जिल्ला कमिटीको बैठक भयो, भोलिपल्ट एकल नाम सिफारिस भयो। 3 जना चाहिँ उम्मेदवार छनौट हुँदाखेरिमा 3 जनासम्म नाम पठाउन पाउने प्रावधान हुँदाहुँदै पनि एउटा मात्रै नाम किन भन्दा फेरि चलखेल हुन्छ, त्यहाँ फेरि अन्याय हुन्छ। यो आन्दोलनबाट आएको, आन्दोलनबाट जन्मेको, हामी सबैलाई अप्ठ्यारो बेलामा सधैँ काम लाग्ने मान्छे, त्यसलाई फेरि अन्याय हुन्छ भनेर त्यसरी एउटा मात्रै नाम भएर र म त्यति बेला गठबन्धन थियो। गठबन्धन हुँदाखेरिमा देशभरिकै मतान्तरको हिसाबले तेस्रो मतान्तरमा निर्वाचित गराउनु हो। म आभार पनि व्यक्त गर्छु। र अहिले पनि अब हाम्रो त्यो अवस्था हिजो गठबन्धनको बेलामा त्यस्तो थियो, अहिले के छ त भन्दा अहिले हिजोभन्दा पनि बलियो छ। यो गठबन्धन भइसकेपछि बिचमा के थियो भने
के तालमेल नमिलेको, मान्छे अल्मलिएको, हाम्रा 30औं वर्ष 20औं वर्ष चाहिँ काम गरेका साथीहरू अपमानित हुनु परेको होइन। भर्खर आएका मान्छेहरू चाहिँ मञ्च भरिएको देख्दाखेरिमा एकदम त्यो काम गर्न असहज अवस्था थियो। अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरिमा त्यो छिमलिएको अवस्था छ। काम नलाग्ने चिजहरू उखेलेर फालेपछि छिमलेपछि बिरुवा पनि राम्रो हुन्छ, बाली पनि राम्रो फल्छ भन्छन्। त्यसकारण अहिले पछिल्लो अवधिको गति हेर्नुहोस् न, हाम्रो पार्टीको विगतको भन्दा अहिलेको गति हेर्ने हो भने त्यो हिजो कछुवाको गतिमा थियो, आज चाहिँ यो चितुवाको गतिमा छ, कुदिरहेछ। त्यसकारण अहिले यति बेला हामीले वडा तहसम्मका अधिवेशनहरू सम्पन्न गरेका छौँ, पालिकाका अधिवेशनहरू सम्पन्न गरेका छौँ। अब राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि हामी जिल्ला अधिवेशनहरू सम्पन्न गर्छौँ र हामी नयाँ ढङ्गले अब नयाँ नेतृत्वलाई स्थापित गरेर त्यसमा नयाँ नौजवान युवाहरूलाई पनि सामेल गर्ने, पुराना पाका अनुभवी साथीहरूले नेतृत्व गर्ने, त्यो ढङ्गले हामी तपाईँले अघि भन्नुभयो छिमलेर गएका, छिमलेर उखेलेर राखेका वा गएकाहरू, तिनीहरूलाई केही भन्नु छैन? मेरो केही भन्नु छैन। उहाँहरूलाई किन छैन भने उहाँहरूले लिनुपर्ने जति चिज सबै लिनु। राजेन्द्र पाण्डेको कुरा गर्ने हो भने राजेन्द्र पाण्डेलाई नेता बनाउनका लागि हामीले यो जिल्लाका नेता कार्यकर्ताले बगाएको पसिना र रगतलाई एक ठाउँमा जम्मा गर्ने हो भने त्यो निकै ठुलो स्विमिङ पुल मात्रै होइन, त्यो एउटा नदी बन्छ। एउटा व्यक्तिलाई त्यो हाइटमा पुर्याउनको लागि त्यति पसिना बगाएका छौँ हामीले। उहाँले के पाउनु भएन? 43बाट चुनाव लड्न थाल्नुभयो, 43मा थोरै मतले हारियो, त्यसपछि सभापति हुनुभयो, पञ्चायतकै सभापति हुनुभयो, त्यसपछि उहाँले 63मा एकपटक हार्नुभयो, होइन भने सधैँ चुनाव लड्ने अवसर भयो, मन्त्रीसम्म हुनुभयो र उहाँले पाउन बाँकी केही पनि थिएन। तर उहाँलाई चाहिँ के हो भने त्यो मुख्यमन्त्रीको एउटा हड्डी, कुकुरलाई हड्डी देखाउँदा जसरी चाहिँ त्यो लोभिएर जान्छ, त्यो मुख्यमन्त्रीको हड्डी के देखाइदिएको थियो, आफ्नो घर छोडेर जानु। त्यसकारण उहाँप्रति मेरो कुनै गुनासो छैन। अब अन्य सामान्य अन्य अब गङ्गालालजी हुनुहुन्छ, गङ्गालाल तुलाधर, म उहाँलाई सम्मान गर्छु, आदर गर्छु, भद्र भलादी मान्छे भनेर सबैले चिन्छन्। तर उहाँलाई यो धरतीप्रति कुनै माया मोह छैन। यो धरती गुमाइसक्नुभयो। यो धरतीप्रति मोह भएर धादिङको धरतीप्रति मोह छैन उहाँलाई। उहाँले के चिज पाउनु छ, उहाँलाई पनि के हड्डी देखाइरहेछ, रातदुत सातुत के खान पाउँछ भनेर गाला चिल्लो बनाउँदै दौडिरहनु भएको छ। उहाँले यो धरतीमा आएर दुःख गर्ने होइन, उहाँहरू यहाँ आएर मर्ने पनि सपना छैन, उहाँलाई मलामी पनि चाहिएको छैन। उहाँहरू त हो, उहाँहरू के भन्दा सबैको चाहिँ मतलब लासमाथि टेकेर एक्लै हाँस्न सक्ने मान्छेहरू उहाँहरू। त्यसैले उहाँहरूप्रति कुनै गुनासो छैन। तर अरू कतिपय भ्रममा परेका साथीहरू हुनुहुन्छ भने म उहाँहरूलाई अहिले पनि भन्छु, तपाईँहरू भ्रममा हुनुहुन्छ भने तपाईँहरू भ्रममुक्त हुनुहोस्। अब यो हाम्रो 10औं राष्ट्रिय महाधिवेशन एकचोटि राम्रोसँग हेर्नुहोस्, सके त्यहीँ आएर हेर्नुहोस्, नसके टेलिभिजनमा हेर्नुहोस्, तपाईँहरू भ्रममुक्त हुनुहुन्छ। पार्टी फुट्यो, अब सिद्धियो भनेर निराश भएर बसेका साथीहरू पनि उत्साहित बनाउँछ यो महाधिवेशनले। त्यसैले कोही भ्रमवश तपाईँहरू अल्मलिनु भएको छ भने पनि आफ्नो घर, यो घर निर्माण गर्नलाई सबैको योगदान छ। तपाईँहरू अल्मलिनु भएको साथीहरूको पनि योगदान छ। तपाईँहरू अल्मलिनु हुँदैन, घर छोडेर जानु हुँदैन, यो घरलाई नै मजबुत बनाउनुपर्छ र यसको सुरक्षा गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो। म फेरि पनि उहाँहरूलाई अनुरोध गर्छु, त्यस्ता साथीहरू कहीँ कतै हुनुहुन्छ छिटफुट भने उहाँहरू आउनुहुन्छ। यो महाधिवेशनकै सेरफेरमा छौँ, तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा कार्यकर्ताले पनि प्रचार प्रसार गरिरहेको सुनिन्छ। भूमि त्रिपाठी केन्द्रीय सदस्य हुन्छ? स्वाभाविक हो। यो मैले धेरै मेरो आफ्नो कुरा भन्दा पनि ग्राउन्डको कुरा तपाईँले भन्नुभएकै शब्दमा कार्यकर्ताहरूले त्यो ढङ्गले चर्चा परिचर्चा गर्ने र यो राष्ट्रिय महाधिवेशनमा तपाईँ केन्द्रमा जानुपर्छ। किनभने हिजो हामीले पटक पटक केन्द्रीय नेता बनाएको, असाध्यै धेरै माया गरेको, आफ्नो घरको अभिभावकलाई भन्दा पनि बढी विश्वास गरेको केन्द्रीय नेताहरू राजेन्द्र पाण्डे, गङ्गालाल घर छोडेर जानुभयो। अब त्यो जिम्मेवारी केन्द्रीय नेतृत्वको जिम्मेवारी तपाईँले लिनुपर्छ। कम्तीमा केन्द्रीय सदस्य
तपाईँ जसरी पनि हुनुपर्छ भन्ने आम कार्यकर्ताको त्यो धारणा छ। र सिनियर नेताहरू पार्टीका केन्द्रीय नेताहरूसँग गएर यस्तो कुरा छ तलको भनेर मैले कुरा राख्दा पनि उहाँको दाबी स्वाभाविक हो, सही हो। त्यो अभिभावकत्व उहाँहरूले गुमाउनु भयो। त्यसकारण त्यो अभिभावकत्व प्रदान गर्नको लागि पनि तपाईँको दाबी सही छ भन्नुभएको छ। र मैले हामीलाई विभिन्न क्लस्टर्स छ, खुला लड्न पाउने पनि छ, आरक्षणका कोटाहरू पनि छन्, महिलाको, जनजातिको, दलितहरूको छ, मधेसीहरूको छ, थारू समुदायको छ, पिछडा वर्ग, विभिन्न क्लस्टर छ हाम्रो। त्यसमध्ये हरेक प्रदेशबाट पनि महिला र खुला गरी कोटाहरू छ। त्यसमा 6जना चाहिँ हाम्रो प्रदेश, सबै प्रदेशले त्यति नै पाएको छ। 4 खुला, 2 महिला आरक्षण भनेको छ। त्यसबाट उम्मेदवारी बन्नुपर्छ भन्ने नेताहरूको पनि, तलका साथीहरूको पनि सबैको त्यो खालको धारणा भएको हुनाले बागमती प्रदेश यो भूगोलबाट प्रतिनिधित्व गर्ने गरी उम्मेदवार दिने सोचाइ बनाएको छ। यसलाई अझै नागरिकलाई बुझ्ने गरी वा दर्शकहरूलाई पनि बुझ्ने गरी तपाईँ त्यहाँ गएपछि के चाहिँ गर्नुहुन्छ त्यस्तो जादु? अब जादु गर्नै जाने त होइन, तर के चाहिँ हो भन्दाखेरिमा अहिलेको सङ्कटमा यति बेला त्यसको सामना गर्न सक्ने नेतृत्व, सबैलाई मिलाएर लैजान सक्ने, अहिले मान्छेलाई काखा पाखा गर्ने होइन। कतिपय मान्छेमा आशंका छ। हिजो एउटा विभाजित मनोविज्ञान थियो हाम्रो पार्टीभित्र, 9 महाधिवेशनपछि तलसम्म त्यो थियो। अब त्यो सबै सिद्धिएको छ। अब गुट रहित पार्टी बनेको छ एमाले हो। नेतृत्व पनि अब के खोजेको छ भन्दाखेरिमा सानो कोठरीमा रमाउने, गुटमा रमाउने, यसो आफ्ना वरपर आसेपासे नातापातामा रमाउने खालको नेतृत्व चाहिएको छैन हामीलाई। त्यसकारण एक ढिक्का बनाएर लैजान सक्ने, सबैलाई समान व्यवहार गर्न सक्ने र कसैलाई काखा पाखा नगर्ने त्यस्तो नेतृत्व, गतिशील नेतृत्व, जुझारु नेतृत्व। भोलिको अप्ठ्यारो हिजो पनि थियो, हामीले त्यो परीक्षा दिइसकेका छौँ, पास गरिसकेका छौँ। त्योभन्दा पनि अप्ठ्यारो दिन पनि आउन सक्छ। अप्ठ्यारो बेलामा टाङमुनि पुच्छर घुसारेर लुते कुकुर जस्तो दौडिने नेतृत्व चाहिएको छैन। त्यो डटेर सामना गर्न सक्ने, यो हो सारा कार्यकर्ताहरूको प्रतिरक्षा गर्न सक्ने, सबै जनतालाई त्यो खालको विश्वास दिलाउन सक्ने र यो पार्टीलाई कहीँ कतै पनि झुक्न नदिने, हाम्रो शानलाई कहीँ पनि गिर्न नदिने त्यो खालको दृढ इच्छा शक्ति भएको नेतृत्व यति बेला चाहिएको छ। हो त्यो टिममा सिङ्गो केन्द्रको टिममा म सामेल हुँदाखेरिमा त्यसमा बल पुग्छ। मेरो इतिहासले पनि त्यही बताएको छ र मबाट त्यो काम हुन्छ भन्ने भरोसा पनि आम कार्यकर्ताको छ। त्यसो भएर तपाईँको नेतृत्व दाबी गर्नु स्वाभाविक पनि हो। जनताले केही पाउँछन् कि कार्यकर्ताले मात्रै? जनताले पाउँछन्, कार्यकर्ताले पाउने होइन। यो के हो भन्दाखेरिमा जनताकै लागि हो। हामीले विगतमा सपना देखायौँ। हामी लामो समय सपना देखायौँ, घोषणापत्र ल्यायौँ, हरेक निर्वाचनमा घोषणापत्र ल्यायौँ, घोषणापत्रबाट सपना देखायौँ। तर त्यो विपनामा परिणत हुनको लागि त हामीलाई बहुमतको सरकार चाहिन्थ्यो। त्यो हामीले लामो समय पाएनौँ। पहिलोपटक नेपालको इतिहासमा अल्पमतको भए पनि श्रद्धेय मनमोहन अधिकारीको नेतृत्वमा 9 महिना हामीले सरकार चलाएको थियौँ। हामीले अलिकता यसो झिलिक्क छनक दियौँ, एमालेको सरकार आउँदा चाहिँ यस्तो काम हुन्छ है भनेर हामीले यसो छनक दियौँ। त्यसपछि विश्वास गरे साँच्चै गाउँको विकास हुनलाई, जनताले केही चिज पाउनलाई, साँच्चै जनताले चाहिँ मैले पाएँ, मेरो सरकार हो भनेर फिल गर्ने, सबै तहका जनता, सबै उमेरका जनता, सबै भाषाभाषी जनजाति, सबैले, सबै भूगोलका जनता। तपाईँ भन्नुहोस् न, गाउँलाई माया गर्ने पार्टी, गाउँका जनतालाई माया गर्ने पार्टी एमाले बाहेक मुलुकमा कोही पनि होइन। हामी दावाका साथ भन्छौँ। त्यसकारण जनताको पार्टी हो त्यो त हामीले व्यवहारमा देखायौँ नि त। काङ्ग्रेस सरकारमा हुँदाखेरि तपाईँ सोध्नुहोस् अहिले हिजोको गाविस अध्यक्ष हुनेहरूलाई 48 सालमा काङ्ग्रेस सरकारमा थियो, 49 सालमा चुनाव भयो,
एउटा गाविसमा 15,000 18,000 बजेट पठाउँथ्यो, 1 वर्षको बजेट। के गरेर पठाएको थियो? चिया खान नि पुग्दैन 1 वर्ष। एउटा बच्चालाई कापी कलम किन्न नि पुग्दैन 1 वर्ष। अनि हामीले नै सुरु गऱ्यौँ। त्यही 9 महिना सरकार चलाउँदा श्रद्धेय मनमोहन अधिकारीको सरकारले 3 लाखबाट सुरु गर्यो। 3 लाख गाउँ पठाउँदाखेरिमा आकाश खस्यो, धरती भाँसियो जस्तो गर्यो काङ्ग्रेसले। सारा यो छर्यो, पैसा छर्यो। बुढाबुढीलाई, ज्येष्ठ नागरिकलाई सम्मान गर्नलाई 100 रुपियाँ भत्ता दिँदाखेरिमा कनिका छरे जस्तो छर्यो। छर्ने नै हो त्यो ढुकुटी, जनताको ढुकुटी हो त्यो, कसैको चाहिँ व्यक्तिको होइन। जनताको ढुकुटी जनतालाई दिने हो, जनतामा छर्ने भन्यौँ हामीले। त्यहाँबाट सुरु गरेको आज एउटा गाउँपालिकामा झन्डै 1 अर्ब बराबरको पैसा आउँछ। यो ठट्टा हो, जोक हो, मान्छेलाई सपना जस्तो लाग्छ। हामीले जति बेला अवसर पायौँ, बिचमा पनि हामीले अवसर पाउँदा बढाउँदै लग्यौँ। त्यही ज्येष्ठ नागरिक भत्तालाई बढाउँदै लग्यौँ। हामी 5,000 पुर्याउँछौँ। हामी 5 वर्ष चाहिँ काम गर्न पायौँ भनेको थियौँ। 4 वर्ष पुग्दा 4,000 पुगेको थियो, 1 वर्ष बाँकी थियो, हामी बाहिर्यौँ। हामी आज फेरि पुर्याउँछौँ। गाउँमा पठाउने पैसा पठाउने कुरा, जनतालाई राहत दिने कुरा, तपाईँ रोगीहरूलाई चाहिँ मतलब निःशुल्क उपचार गराउने कुरा, गम्भीर खालको रोगहरू लाग्दाखेरिमा वृद्ध अशक्तहरूलाई सेवा गर्ने कुरा। काठमाडौँको सडकमा हेर्नुहोस्, केपी ओलीले भन्नुभयो नि त, एकजना पनि नागरिक मागेर, भिख मागेर खाएको हामीले हेर्न पाउनु हुँदैन। हामी अभिभावक हौँ सरकारको। आज काठमाडौँको सडकमा हेर्नुहोस् त, पेटीमा, गल्लीमा हिजो जहाँ तहीँ माग्नेहरू पाइन्छ, एकजना पनि आज कहीँ भेटिँदैन। त्यसैले सिङ्गो मुलुकका जनताहरू, तपाईँले कार्यकर्ता कि जनताले भन्नुभयो, कार्यकर्ताले त सेवा गर्ने, कार्यकर्ताले तिनको सेवा गर्ने विभिन्न भूमिका, जनप्रतिनिधिको भूमिकामा, पार्टीको कार्यकर्ताको भूमिकामा, जहाँ रहेर पनि हामीले भन्ने गरेका छौँ। तपाईँलाई स्मरण गरौँ, जननेता मदन भण्डारीले भन्नुहुन्थ्यो, हामीलाई भगवान् मान्दैनन् भन्छ, कम्युनिस्टहरू धर्म मान्दैनन्, भगवान् मान्दैनन् भन्ने कुरालाई उहाँले कसरी खण्डित गर्नुभएको थियो भने, हामी मान्छौँ, हामी भगवान् मान्छौँ। तर तपाईँहरूले भन्नुभयो जस्तो, सोच्नुभयो जस्तो खोपामा राख्ने, बोल्दा पनि नबोल्ने, यसो पूजा गर्ने, दुःख पनि नसुन्ने, त्यस्तो भगवान्प्रति विश्वास नहुन सक्छ हामीलाई। तर हामी भगवान् मान्दछौँ, जीवित जनतालाई हामी भगवान् मान्छौँ र तिनको धर्मलाई, तिनको सेवालाई हामी धर्म ठान्छौँ, धर्म पनि मान्छौँ हामी। हाम्रो धर्म भने चाहिँ ती जीवित जनताहरूको सेवा गर्न हाम्रो धर्म। त्यसैले जनताको पार्टी यो एउटा छलफल भयो। तपाईँले धेरै कुरा महाधिवेशनका सन्दर्भमा भन्नुभयो, हामीलाई उम्मेदवारीको रूपमा पनि प्रस्तुत गर्नुभयो। अन्त्यमा तपाईँका भन्नै पर्ने आम नागरिकलाई, कार्यकर्तालाई, महाधिवेशनका प्रतिनिधिहरूलाई भन्नै पर्ने केही कुरा छन् भने अन्त्यमा? धन्यवाद। मैले पहिलो कुरा त यो ऐतिहासिक महाधिवेशन, एमालेको यो 10औँ राष्ट्रिय महाधिवेशन ऐतिहासिक हो। के कारणले भन्ने कुरा मैले बताइसकेँ। यो महाधिवेशन केवल एमालेको मात्र रहेन, एमालेको मात्रै होइन। यो महाधिवेशन हरेक देशभक्त नागरिकहरूको महाधिवेशनको रूपमा परिणत हुँदैछ। हरेक समृद्धिको सपना देख्ने हरेक नेपालीको महाधिवेशनको रूपमा परिणत हुँदैछ र कम्युनिस्ट पार्टीलाई माया गर्ने सबै नेपालीले यो महाधिवेशनलाई आफ्नो भन्ने अनुभूति गर्नेछ। त्यसैले यो महाधिवेशनमा जानबाट कोही पनि नछुटौँ। कोही छुट्नुहुन्छ भने तपाईँहरू पछुताउनुपर्छ, टेलिभिजनमा हेरेर तपाईँहरू पछुताउनुपर्छ। त्यसैले जो जहाँ हुनुहुन्छ, भोलि हामी 12 बजे नारायणघाट पुगौँ र यो महाधिवेशनमा सहभागी बनौँ। म हार्दिक अपिल गर्दछु। र जहाँसम्म नेतृत्वको कुरा गर्नुभयो, नेतृत्वमा मेरो दाबी स्वाभाविक पनि हो। यति लामो समय 36 सालदेखि निरन्तर म राजनीतिमा जोडिएको छु। यही पार्टीभन्दा अलग कहीँ कतै पनि, जस्तो जुनसुकै सङ्कटको बेला धेरै ठुला नेताहरू लरबराए होइन, फेरि पनि सामेल हुन आउनुभएको छ। तर हामी कहिल्यै पनि, हामी भुइँमा बसेर पनि हामीले यो पार्टीको रक्षा गऱ्यौँ। त्यसैले यति बेला, यो बेलामा मेरो दाबी स्वाभाविक पनि छ। त्यसैले सबै प्रतिनिधि कमरेडहरू जिल्लाबाट जानुभएको मात्रै होइन, तपाईँको लोकप्रिय टेलिभिजन, दिव्यदर्शन टेलिभिजन हेर्नुहुने सबै देशभरिका यो पार्टीको ऐतिहासिक महाधिवेशनमा आउनुहुने
सबै प्रतिनिधि कर्मीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र सक्षम नेतृत्व निर्माण गर्ने कुरामा, गतिशील नेतृत्व निर्माण गर्ने कुरामा, पार्टीलाई अझ एकताबद्ध र एक ढिक्का बनाएर लैजाने कुरामा यो महाधिवेशनले नेतृत्व छनौट गर्नेछ र त्यो टिमभित्र म आफू पनि सामेल हुने मैले इच्छा जाहेर गरेको छु। सबैसँग मैले हार्दिक अपेक्षा गरेको छु। धन्यवाद। धन्यवाद। यो महत्त्वपूर्ण समय र विचारका लागि नेकपा एमालेको 10औं महाधिवेशन र यसले गतिशील नेतृत्व निर्माण गरोस्, यही शुभेच्छा र शुभकामनासहित आजको कार्यक्रमबाट म सीताराम अधिकारी लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।